दर्शकवृन्द हामीले आज सेलरोटी हाल्न गइरहेको छ बिहान नै भिजाएर राखेको चामल पिस्ने मेसिनमा हालिसकेपछि यसमा हामीले फेरि आफ्नो स्वाद अनुसार अड्कलेर चिनी हाल्दैछौँ चामल घिउ पनि हाल्दै हुनुहुन्छ यसरी प्लेन फ्लावर मैदा हालेका छौँ अलिकति पातल भएको हुनाले यो हाल्दैछौँ दर्शकवृन्द कसै कसैले सेलरोटी बनाउँदाखेरि केरा र दुधहरू पनि हाल्ने गर्छन् तर त्यो हामीले हाल्दैनौँ यसलाई रोटी हाल्ने भाँडा चाहिँ अर्कै हुन्छ बिचमा अलिकति भाग उठेको टाई झाङ्गा भन्दछन् त्यसलाई र हाम्रो चाहिँ त्यो नभएको हुनाले हामीले चाहिँ यो नन स्टिकी भाँडामा तेल हालिसक्यौँ र हामीले अब यसको कपनीको रूपमा हामीसँग यो र तपाईँहरूले स्टिलको चाहिँ कहिले पनि भुलेर पनि नहाल्नुहोस् त्यो स्टिलको कप यसरी घोट पारेर हाल्दाखेरि तपाईँहरूले स्टिलको कप हाल्न मनाइ छ यसरी कपनीको रूपमा र यो कपनी चाहिँ जति सानो उति मजाको रोटीको फेरो चाहिँ एकदम मजाको ठिक्कको हुन्छ यो हाम्रो चाहिँ अलिकति यो चरसको कचौरा चाहिँ अलिक ठुलो भएको हुनाले यसको फेरो चाहिँ अलिकति ठुलो हुनसक्छ काठकोले पनि निकाल्न सकिन्छ काठको चाहिँ यस्तोले पनि निकाल्न सकिन्छ यो गाउँघरमा त्यो चलन छ तर मैले यो स्टिलको यो चिम्टी किनभने यो यसरी टक्क पक्रेपछि यो खसेर उछिटिने बाटा अलि मुक्त हुन्छ त्यो भएर मैले यो चाहिँ सजिलो हुने रहेछ टक्क पनि रोटी राम्रै भइरहेछ र पहिला गाउँघरमा यस्तो रोटी हाल्दा घुमरे रोटी हाल्दाखेरि हाम्रो आमाहरूले बजेहरूले छामाहरूले पानी पिउनुहुन्न रोटी हाल्ने बेलामा तेल चाँडै सकिन्छ भनेर भन्नुहुन्थ्यो र पानी पिइहाल्नु परेमा अलिक टाढा डैलातिर अथवा सब डर छोडेर नभएको भए बाहिर र डराउँदै छ भने चाहिँ ढोकासम्म गएर चाहिँ उता फर्केर चिसो पानी पिउने चलन थियो र अहिले बुझ्दाखेरि के रहेछ भनेपछि चिसो पानीहरूको छिटा यसमा पऱ्यो भने यो टाइमा यो तातो तेलमा पऱ्यो भने उछिटिने पड्किने कुनै घटना घटेको हुनुपर्छ र सुरक्षाको हिसाबले त्यसरी त्यो भनिएको रहेछ यो सोलीले मात्रै हाल्छु हाम्रो आमाले भाउजूहरूले गाउँघरमा त प्रायःले सबैले हातले सट्ट घुमाएर हाल्नुहुन्छ रोटी राम्रै भएर चाहिँ बिचमा पनि अलिअलि ढुङ्ग्रो पनि छ ठाउँ ठाउँमा किनभने हामीले यहाँ भाँचेर देखाउन सकिन्छ र तातो पो रहेछ